अब अन गरेदेखिको बेसिक भन्नु त सुरुमा अन गर्ने बित्तिकै अफ गरेर अन गर्दा के हुन्छ ल सब छुटाइको सबै अफ गरेपछि बेसिकबाट जिरो भयो सिद्धि हैन ल पावर लिँदा सुरुमा यो हुन्छ अन गर्नु माथि गएर अन गर्दियो है माथि अन भयो त्यसपछि यो यता अफ भयो यता अन गर्ला यो पहिला यो भोल्युम जिरो गरेर यसलाई यहाँ छिराउनु माथिकोमा छिराउनु पर्यो भोल्युम जिरोमा बल्ल बढाउने ठ्याक्क यतिमा राख्नु हैन 50 यो भन्दा कम राख्नु यो जिरो भन्दा यो सेतो लेभललाई कटाउनु भएन सिस्टमले यतापट्टि पनि त्यो जिरो भन्दा अगाडि जानु भएन ठ्याक्क बराबर यसरी गरेपछि दुईतिर जिरो सम्म धेरै ल्यायो भने यो धर्कोलाई मिक्सर अन गर्नु मिक्सर अन गरेपछि मिक्सरको अन ए लेखेर छ मैले गरे अब तपाईले मोड ब्लुटुथबाट बजाउनुहुन्छ भने मोड थिच्नु कनेक्ट गर्नु यो भयो अनि हामीले वायरबाट गर्नु पर्यो भने कुन मोडमा लाने त्यो लानै पर्दैन डाइरेक्ट ए डाइरेक्ट हुन्छ त्यो यो अन लेखेको चाहिँ के हो त यो अन हो कि नो केही पनि छैन भन्नु चाहिँ अहिले नोर्मल र अनि त्यसमा त्यो तार जोडी डाइरेक्ट कनेक्ट भयो ल हामीले यो लाइनबाट हटायौँ है त यसबाट हटायौँ हटाउनुलाई लपाउनु अब हो अर्को लाइनमा जोड्न लाउनु हो नि हजुर त्यसलाई जोड्दा यसको पहिला यो घटाम जिरोमा लैजाम अनि यसको लाइनमा यहाँ जोडौँ त्यो गरेपछि क्यारकुर गर्दैन अब बल्ल यो उठाउनु मेन भनेको यो केही जान्नु भएन भने 50% मा राख्नु पर्यो ल त्यसमा ल अब त्यहाँबाट बज खै आएन नि त वाइफाई वायर हो यो यहाँ अब हो त्यही झन्झट ए त्यो हेर्नु अझ आएन भन्ने हुन्छ मेसो भन्नु वाइफाई वायर हो के हो यो वायरलेस माइकलाई हो साउन्ड सिस्टम हाइडेनको प्रोफेसनल वायरलेस माइक्रोफोन कनेक्टर र अहुजाको fmx-106DP यो चाहिँ के भन्छ यसलाई मिक्सर यो दुईटा चाहिँ सेटअप चाहिँ दुईटा गरेर लगभग एक भन्दा माथि नै पर्दो रहेछ 1 लाख भन्दा माथि नै यो दुईटा र स्पिकरहरू सबै यो सिस्टमलाई सिकाउँछ यो मोड थिच्नु हैन अन गरेपछि त्यो ब्लू लेख्यो होला ब्लुटुथमा कनेक्ट गर्नु यसको चाहिँ के भनेर आउँछ हैन यो fmx-106DP भनेर आउँछ यसको डिभाइस त्यसमा कनेक्ट गर्यो ब्लुटुथबाट नि भयो ल यो वायर गर्यो भने चाहिँ जुनमा हाल्छ त्यसको साउन्ड कन्ट्रोल गर्नु पर्यो अनि यसमा जोड्यो भयो यो ज्याकमा कन्ट्रोल गर्यो यो ब्लुटुथ बजायो नि यो अब किन सानो बज्यो भन्ने हुन्छ फेरि के भयो यो त्यो बढाउने यो नि बढाउने हैन योलाई 50% यतिसम्म राख्नु पाएँ के मोबाइलबाट यो लेभल छ नि यो दुईटा मात्रै भन्नु पर्यो यो चाहिँ यो कन्ट्रोल वायरलेस ब्याट्री अब यो आयो भने फेरि तपाईको इको अहिले एउटा बजाउनु अहिले साउन्ड अहिले कस्तो आयो तपाईले भन्नकै सुनिन के त्यो भन्छ अहिले कस्तो आयो त्यो राम्रो आयो आएन ठिकै आइरहेछ साउन्ड कस्तो राम्रो भन्ने साउन्ड कुन चाहिँ जस्तो छ नि यसले गर्दा हो के ए अहिले रहेको फरक छ नि घ्यारेर कममा जस्तो भयो के हो यो इफेक्ट हो यो माइकलाई मात्रै युज गर्ने यो चलाउँदै नचलाउनु ए यो माइकको लागि यो चाहिँ यो पहिलो लाइन माइकलाई यो लाइन यो बासलाई यो बेसलाई बेस यो ट्रेबल भने के रे टिको ब्रेकको काट्यो नि अनि गेन भनेको भोल्युम हो यो भोल्युमलाई मात्रै यो पनि भोल्युम होइन त यो पनि भोल्युम यसले पनि गर्छ यसले पनि अनि यो चाहिँ केको लागि यो लाइन चाहिँ यो इको एफएक्स भनेको इको डिले के दोहोरिने माइक बोल्दा हेलो भन्दै दोहोरिने यसलाई अफ गर्दै हुन्छ ब्याट्री लिन जानु भएको के ले राउन्ड गर्नु यो लेभल छ नि 50 यो भन्दा कटाउँदै नकटाउनु के यति भएपछि मजाले माइक चाहिँ कतिवटा वायरलेस कनेक्ट हुन्छ यसमा दुईटा मात्रै हुन्छ भनेपछि दुईटा भन्दा बढी गर्नु पर्यो नि वायर गर्नु पर्यो अब अहिले गुजेको आएन नि अब हेर्नु ल बोल त ए यो जोडेको लाइन भयो यसको बढाउनु पर्यो यो बढायो भने चाहिँ हाम्रो इको दोहोरिने भयो यो चाहिँ यो स्ट्यान्डमा राखेर गर्ने हो एउटा त्यो नट त्यो खोल्नु पर्ने भयो यसलाई
यो खोलेर स्ट्यान्डमा राख्नु पर्यो वास्तवमा यसको पाङ्रा हुँदैन गुडाउनलाई ए भनेपछि यसलाई यसमै राखेर काम हजुर लाउनु म तपाईँलाई सिकाउँछु उहाँलाई यो मेन सिकाउनु पर्छ अब यो चाहिँ तपाईँको उसमा बस्छ होइन यसबाट हेलो हेलो भयो भने एउटा यसलाई चाहिँ माइकको लागि मात्रै चाहिँदैन सरले आफैले गर्नुहुन्छ भन्नुभयो होइन बाँकी हामीले पहिला अब यो निकाल्नु पऱ्यो भने एउटा मात्रै लगेर बजाउनु पर्यो सरलाई अब त्यही त लेफ्टको तार यो भयो यो अफ गर्ने है पहिला अफ गर्ने यसलाई निकाल्नु यो यसरी गर्दा अब अहिले त्यो भयो नि चोरी हुन्छ नि त्यसलाई त्यही भएर यसलाई भोल्युम बन्द गरिदिनु मात्रै थाहा भनेपछि यो तार पनि त यसमा डाइरेक्ट कनेक्ट गर्न मिल्छ होला नि मिल्छ यो सरले मोबाइलबाट यसमा बजाउनु पर्यो भने सानो बच्छ त्यसरी चाहिँ त्यो आफूले मिलाएर तार पनि कतिवटा हो भने 4 वटा 5 वटा अनै छ प्यारेन्ट्स डेको लागि तिमीहरू नाच्नलाई ए माइक वायरवाला भयो भने चाहिँ यहाँ जोड्ने यसको हुन्छ होइन वायरवाला माइक भयो भने यहाँ जोड्नु पऱ्यो होइन यो वायरवाला माइक अनि वायरलेस भयो भने सिधा अटो कनेक्ट हुन्छ होइन यसमा जोडेको यसबाट बक्सामा लगेर यसमा जोडेको ए यो तार चाहिँ त्यो डब्बाको लागि हो यो यसको लागि हो वायरलेसको लागि हो भनेपछि एउटा मात्रै स्पिकरमा काम गर्नु पऱ्यो भने एउटामा डाइरेक्ट माइक ल्याएर त्यहाँ जोड्नु पऱ्यो नि होइन किन भइरहेको ए त्यो नि मिल्छ ठिक छ त्यो एक्चुअली बत्ती वायरिङ निम्ने हो कि बोलेर लिपिहाल्ने है हेलो छि यसमा जोडेको छु नि मैले हेलो लाइनमा जोड्नु भयो भने माइकमा जोड्ने हो कि लाइनमै जोड्ने हो लाइनमा हेलो लाइन यहाँ नोमा छ नि त हेलो हेलो लाइन यो मल्टिप्लायर आउँछ हैन ट्याक्कै यो त जुनिटा टक्क टक्क हुनुपर्छ कि त्यो जुक्क अब टाइट त्यसमा बत्ती बल्दैन यसको एसी एडप्टर जान्छ यार यो जाने हो कि सबमा हेलो यो यसको त भित्रको त खान्छ कि यसले हेलो यो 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 बडी यो चाहिँ बिग्रिनु सिस्टम बडी हुन्छ टक्क टाइट हुन्छ सिमेरिङ पर्छ हैन उहाँले ल्याउनु भएको थियो अब त्यो दाजु यसको यो तार त पातल हुन्छ नि त त्यो चाहिँ बडी खाइदिएला नि खाँदैन प्रोग्राम त आउँदैन नि हेलो हेलो उहाँसम्म आवाज ठिक छ जति जानु न Hello, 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 check. 1, 2, 3, 1, 2, 3. Hello, check, check, check. Hello, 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 hello. वायरलेस ब्लुटुथ भएपछि त ब्लुटुथको रेन्ज जति त्यति नै त होला 15 मिटर होला यो त ठिक छ Hello, check, hello, check. Hello, check, hello, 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 check. Hello, hello, check, hello, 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 check, hello, hello, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, hello, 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 hello. Ahuja fmx-106DP रहेछ यसको नाम 10 12 त सिकाउनु त्यही त लाइन दिनु पर्यो नि यो त्यहाँ कनेक्ट गर्यो त्यो प्लग ल्याएर यहाँ कनेक्ट गर्यो हामीले यो चाहिँ कहाँ कनेक्ट गर्ने त्यसलाई लाइन लाइन उ त्यहाँ मिल्छ पुग्छ दिनु यो तार यता तान्यो भने पुग्छ होला
यो त नचलाइ हुन्छ भाइ बरु है तार मात्रै यो चाहिँ यहाँ कनेक्ट गर्ने रहेछ बच्चाहरू नाच्दाखेरि यताउति गर्दाखेरि तपाईँले यो भयो भने होइन आजलाई चेक गर्नलाई भयो भोलि त मल्टिप्लाई ल्याउनु लाउने नि ब्रदरलाई म यो पठाउँछु चाहिँ पर्दैन क्या सर यो डाइरेक्टली यसरी कनेक्ट गरेर यो वायर हालेर बरु हो त्यो गीत बजाउनु बरु किन भन्दा यो मिक्सर चाहिँ नाच्दा नाच्दै भरे उ गऱ्यो भने है एकदम सेफ त्योबाट डाइरेक्ट बच्चा भनेपछि त भइहाल्यो नि बच्छ मोबाइलमा कनेक्ट गरेर बच्छ भनेदेखि यो बजाउने कि बेकार यता होइन यो यस्तो गरिन्छ नि यसरी भ्याट त ननिकाल्नु अब जस्तो निकाल्नु पऱ्यो भने पहिला आवाज सानो बनाएर अफ गरेर अनि निकाल्नु भइहाल्यो नि यो छ नि यो जिरो यसको यतिभन्दा बढी नकटाउनु कति त्यो जिरोभन्दा अगाडि नलाने अरे कि सेतोलाई सेतोलाई यो ठ्याक्कै यसरी नै छड्किराख्नु बजाउनु बुझ्यो बुझ्यो यतापट्टिको परेन है यो पर्दैन यसको काम चाहिँ कुन यसमा गर्नु भयो भने यसमा जानु भयो भने यतापट्टिको बढाउनु पऱ्यो अनि तलको ठुल्ठुलो चाहिँ के हो त यो अर्को ज्याक लाग्ने हो ए जिरो बटाउनु भएन अनि आवाज बढाउने नि यही होइन र यो वायरलेस माइकको ल्याएर प्लग ल्याएर एउटा तल एउटा त्यहाँ जोड्नु भयो रहेछ ल हेलो यो तालिमहरु चाहिँ के हो अलि हेलो अनब्यालेन्स हाई लेखेको चाहिँ के हो यो भने चाहिँ हेलो कुन चाहिँ यो यहाँ लेखेको चाहिँ के हो यो भने कुन चाहिँ अहिले रातो जोड्नु भएको ठाउँ कि होइन त्यो त गाइगाउँको भन्छ त्यसको साउन्ड जुन माथि चाहिँ के लेखेको त नि माथि त आगे है त्यो होइन यो त्यो त फ्रिक्वेन्सीको लागि अनब्यालेन्स भनेको यो सिङ्गल हो ब्यालेन्स भनेको यो ज्याक लाग्ने हो ए मल्टिपल ज्याक चाहिँ ब्यालेन्सवाला भयो अच्छा सिङ्गल जता घुसाएर फर्काएर हाल्ने नि भयो मल्टिपल चाहिँ साइड यो चाहिँ त्यहाँ जोड्नु पर्यो हैन लाइनमा जोड्नु पऱ्यो यो लाइनमा मात्रै जोडे भयो है यसलाई त्यसमा कनेक्सन गर्न परेन अनि लाइनमा जोडेपछि त्यसको वायर यहाँ जोड्नु पऱ्यो नि त फेरि मिक्सरको वायर ल्याएर यो बढायो भने चाहिँ हाम्रो इको दोहोरिने भयो इको दोहोरिने भयो ल भण्डारी सर हेलो हेलो ठ्याक्कै यसोले राधिका म्याडम कहाँ हुनुहुन्छ जहाँ भए पनि म आइदिनु हुन अनुरोध गर्छु तपाईँको यहाँ सख्त जरुरी परिरहेको छ र सिपी सर जहाँ कहीँ भए पनि तुरुन्त महत्त्वमा आइदिनु हुन अनुरोध गर्छु प्रिन्सिपल सरको अवस्था त पऱ्यो यहाँ ठिक